जापान, कोरिया, अस्ट्रेलिया, दुबई, युके होस् या युएसए, जता नि हुनुहुन्छ यो भिडियो तपाईँहरूको लागि हो। अब विदेशबाट डिम्याट र मेरोसेयर अकाउन्ट खोलेर आइपिओ भर्न सुरु गर्नुहोस्। त्यसको लागि सबैभन्दा पहिला ब्राउजरमा गएर ckyc.cdsc.com.np ओपन गर्नुहोस्। रेजिस्टरमा क्लिक गर्नुहोस्। आफ्नो बेसिक डिटेल्स फिल गरेर सबमिट गर्नुहोस्। केही मिनेटमा तपाईँको इमेलमा युजरनेम र टेम्पोररी पासवर्ड आउँछ। लगइन गर्नुहोस् अनि सबैभन्दा पहिला आफ्नो पासवर्ड चेन्ज गर्नुहोस्। अब फर्म फिलअप गर्दा यो डकुमेन्ट्स रेडी राख्नुहोस्। सिटिजनसिप, एनआइडी, पासपोर्ट साइज फोटो एन्ड प्यान इज अप्सनल। त्यसपछि तपाईँको पर्सनल डिटेल्स, डकुमेन्ट, एड्रेस, फ्यामिली, ब्याङ्क र अक्युपेसन डिटेल्स फिल गर्नुहोस्। अब बिओआइडी डिटेल्समा गएर एजेन्ट सेलेक्ट गर्नुहोस्। Sumeru Securities, broker number 39, select BOID number and select Meroshare. भिडियोमा देखाए जसरी तपाईको सबै डिटेल्स भेरिफाई गरेर सबमिट गर्नुहोस्। अब भिडियो बायोमेट्रिक बुक गर्न यहाँ क्लिक गर्नुहोस्। भिडियो कलमा आउँदा एउटा व्हाइट पेपर र पेन रेडी राख्नुहोस्। भेरिफिकेसनको लागि सिटिजनसिप, प्यान वा एनआइडी मध्ये कुनै एउटा ओरिजिनल डकुमेन्ट देखाउनु पर्ने हुन्छ। भेरिफिकेसन कम्प्लिट भएपछि तपाईको डिम्याट र तपाईको मेरोसेयर अकाउन्ट रेडी हुन्छ। अब विदेशबाटै नेपालमा आइपिओ भर्न सक्नुहुन्छ। कमेन्टमा TMS 39 लेख्नुहोस्। हामी तपाईको अकाउन्ट खोल्ने प्रोसेस सुरु गरिदिन्छौँ। Sumeru Securities, broker number 39.